बाइक राइड गरिरहेको छु स्मार्ट बाइक राइड गरिरहेको छु एकैछिन अलिकति पर्खेर बसेर सेकेन्डहरू पत्ता गऱ्यो होइन रमाइलो भइरहेछ रमाइलो गरिरहेको छु साथीहरूलाई कुरिरहेको छु होइन साथीहरू कहाँ गयो अब मेरो बाइक चाहिँ यहाँ छ होइन साथीको बाइक चाहिँ तल अर्कै भन्छ अब म साथीलाई यसो लिएर आउनु पऱ्यो है ओकालोमा चढेन जस्तो सकिरहेको बाइक यहाँबाट उकालोमा तानेन जस्तो दाइको बाइक चाहिँ होइन बाइक चढेन ल म घचार्छु अब थाकेर लोड भयो पुरा माटोमा त हिँड्नै नसक्दो रहेछ नि त एक्सपिरियन्स गरियो पनि होइन तर एकदमै गाह्रो हुँदो रहेछ हिँड्नलाई चाहिँ पुरा के अरे हिउँमा हिँडे जस्तो हुँदो रहेछ पुरा बाल्लोमा हिँड्नु चाहिँ साथीहरू बाइकै चढेन उकालोमा म चाहिँ अलिकति मजा हुँदो रहेछ होइन तर यहाँनिर कस्तो हुँदो भने एकदमै उसको बाटो हुन्छ नि त अनि त्यहाँ बसेपछि एकदमै गाह्रो हुँदो रहेछ यतालाई अर्केको एक्लै भयो होइन अब एक्लै भने किन राम्रो अर्कै भने चाहिँ गयो बसेपछि त निकाल्दा गाह्रो हुँदो रहेछ क्या त्यो भएर कस्तो चाहिँ बलाउने माटोमा चाहिँ जानु नहुँदो रहेछ होइन सबैजना 50 रुपियाँ ए दामी छ दामी वाट पारे बाइक बसेर पुरै गाह्रो भइरहेको छ बाइक हिँड्नुभन्दा अगाडि राम्रोसँग चेक गर्नुपर्ने रहेछ होइन कुनै बाइकहरू चाहिँ अब अलिक बिग्रेको हुन्छ नि त अनि त्यो बाइक चाहिँ अब उकालो नचढ्ने हुन्छ त्यो पनि यो अलिकभन्दा बाहिर गयो भने चाहिँ निकाल्न एकदमै गाह्रो हुँदो रहेछ होइन त्यसरी अब यहाँ कोही आउँदै हुनुहुन्छ अनि बाइक रेन्टमा लिँदै हुन्छ पहिला बाइक चेक गर्नु होला अनि त्यसपछि घुम्न त मस्त पाइयो होइन त्यही हो बाटोमा बस्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ what I want to mix a couple tracks, get a lady that I'm drawn to, turn up to the max, get me faded till I'm gone, dude. I do what I want, couldn't stop me if you wanted to. I just work hard, yeah, harder than the rest. Some people say I'm lucky, others saying that I'm blessed, but I keep my head down cause I crave progress. You ain't never gonna stop me cause it's my conquest, and I'm never gonna rest, yeah. And y'all don't know that I'm a soldier. I always felt like I'm alone, yeah. When everybody thinks they know, yeah. And y'all don't even know I own, yeah. And now I'm ready taking over, cause every day I'm getting closer. Just to get everything on show. And now I'm ready, I'ma blow up. Whatever done in the I'm not a subject, I'm not a what is it already? Oh, about the water! Working to the point I throw up. Cross me was good to know ya. Never slow up. I stay on them, no I never grow up. Working
Yeah, I'm not the type to take no for an answer. I don't deal with people that are like a cancer. No, instead I hang with the people that enhance it. And I'm not the type to give up second chances. I just wanna work on my own for myself. I don't need no help, not anybody else. Nah, man, I got it up. I'm working on my wealth and Let's go, I'm bro. working on my health. Yeah, let's go. Let's go. Working on myself. Y'all don't know that I'm Man, I promise that I'm gonna make it somewhere. As long as I'm conscious, I'll be working hard to get there. I am not a novice, I'm gonna be the best, so prepare. Cause you know I'm honest and I'm coming for you, be scared. Man, I promise that I'm gonna हैन रियादमा आउँदै हुन्छ रियादबाट त्यो के अरे 70 किलोमिटर टाढा रहेछ हैन र आजको यात्रा जोस रमाइलो भयो यदि कोही आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ त्यही हो यो बाइक राइडहरु गर्नको लागि चाहिँ दामी रहेछ अनि बीबीक्यू गर्नको लागि यदि साथीहरु मिलेर आउँदाखेरि चाहिँ एकदमै रमाइलो हुने रहेछ हैन बाइक राइड रहेछ जस घण्टाको 40 रियाल लिदो रहेछ 1 घण्टामा इनफ हुन्छ 1 घण्टाको टाइम हुँदो रहेछ जो 40 रियाल लिन्छ हैन बाइक राइड पनि मजाले गर्न पाइन्छ अब थोरै के रे समयको अभावले गर्दाखेरि हैन अलिकति पाइरहेको थिएन अब आशा कोसिस गर्नेछु हैन अब तपाईहरुमा नयाँ नयाँ भिडियोहरु लिएर आउनेछु सो त्यसको लागि सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनु होला
त्यो साथीहरू जिन्दगीमा होइन के थियो के भयो भन्दाखेरि पनि अब अगाडि जे छ त्यसैमा रमाउने हो होइन। अब थाहा छैन जिन्दगीले कहिले कहाँ पुऱ्याउँछ कहिले कहाँ पुऱ्याउँछ होइन के गर्छ। अब सबै कुराहरू भोग्नु पर्ने हुन्छ। सबै कुरा जिन्दगीमा एकैचोटि रहिरहँदैन होइन। समयअनुसार सबै कुरा चेन्ज भइरहेको हुन्छ। त्यही हो गाइस। अब चाहिँ यहाँ रमाइलो भइरहेको छ। डोरी तान्ने गेम भइरहेको छ यहाँनिर होइन। यस अब चाहिँ हाम्रो आजको प्रोग्राम सकिसकेको छ होइन। अब ब्याक टु होम हुँदैछौँ। यहाँ चाहिँ लगभग आजको 6 बज्न लागिसकेको छ। पुरै झमक्क भइसकेको छ होइन। सबै गाडीहरू प्रिपेयर गर्दैछौँ। अब हामी चाहिँ लाग्छौँ घरतिर है त। फिर बोलो यार। टेंशन लेने का नहीं रे मामू आपने तो। ये क्या है 50 तोला क्या 50 अपन बोले तो खलास कला संतु भाई। एक पाकिस्तान सॉन्ग। पाकिस्तानी सॉन्ग। हाँ प्यारी की राह में मुझको छोड़ने वाले सितम है खुदाया क्यों प्यार बनाया टूटे दिल का जहां दिल ने न रुलाया। अरे वाह मुस्कुराया कि अपने हैं अनजान। ओके भेरी नाइस थ्याङ्क यू अहिले चाहिँ हामी यस्तो मेन रोडमा छौँ होइन। यहाँको रुल चाहिँ के ठिक छ भने जस्तो के अरे मेन रोडमा पनि लिमिटमा कुदाउनु पाइन्छ क्या। धेरै स्पिड पनि कुदाउनु पाइँदैन होइन। जोर भाइ कितना का स्पिड है अभी इसमें मेरे ख्याल से 120 है। उनसे से ज़्यादा स्पिड मारना नहीं पाता है नहीं तो हमारा ये वो अभी देखो ये कैमरा में 120 है। 120 है। अब यो चाहिँ ठाउँ क्यामेरा लगाएको हुन्छ होइन। त्यो भन्दाखेरि बढी पनि कुदाउन पाएन र के अरे थोरै त कुदाउन पाइन्छ होला। थोरै पनि पाएन क्या। अब त्यस्तो भएपछि टक्क क्यामेराले हान्यो होइन। अनि टक्क जरिमाना लगाइदिइहाल्दो रहेछ क्या। त्यो चाहिँ एकदमै राम्रो छ यहाँको। ओके अब चाहिँ हामी सायद उताबाट कति हिँडेको 1 घन्टा भइसकेछ होइन। अब चाहिँ हामी आजको यात्रा पुरा हुँदैछ र अब चाहिँ हामी आइपुग्न लागेको छौँ। आजको यात्रा यति नै अनि आजको भिडियो यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर साथै सब्सक्राइब गर्न भने नबिर्सिनु होला होइन। एन्ड थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो। सी यू।